यस्तो हो, यो नेतृत्वको जन्म भनेको चाहिँ आवश्यकता र आकस्मिकताको बिचबाट जन्मिन्छ भनिन्छ कि। अब खास गरिकन प्रचण्डको जन्म चाहेर प्रचण्ड हुनुभएको होइन, रियल जनताको बिचमा हामी पुर्याउनेछौँ। त्यसपछि कृषिको आधुनिकीकरणमा लाग्ने सबै प्रक्रियाहरू, सबै प्रोसेसहरू हामी यो बिचमा गर्नेछौँ। र हामीलाई के लाग्छ भने स्थानीय सरकार त्यति धेरै अधिकार सम्पन्न हो कि यसले जनतालाई साँच्चै त्यो सिंहदरबारको अधिकार चाहिँ जो यहाँ गाउँघरमा आएको छ, यो अधिकारको चाहिँ रियल अनुभूति जनतालाई गराउने जिम्मा पार्टीहरूको हो, स्थानीय पार्टीहरूको हो। यसमा स्थानीय पार्टीहरू चुकेका छन्, तर नेकपा माओवादी केन्द्र योचोटि पनि अहिले गएको निर्वाचनमा सत्तामा आउन सकेन, स्थानीय पार्टीमा जोडिन सकेन। त्यसकारण स्थानीय पार्टीको जोडिन नसकेको हुनाले हामीले जनतालाई त्यो डेलिभर दिन सकेका छैनौँ। तर अब हामी निश्चित रूपमा त्यो चाहिँ नै डेलिभर दिने ठाउँमा जानेछौँ र जनतालाई खुसी, सन्तुष्ट र वास्तवमै सरकार भएको अनुभूति दिलाउने गरी काम गर्ने। विजयी भयौँ भने जनतासँग खुसी साट्न जनतासँग जानेछौँ। यदि पराजय भयौँ भने, हामी पराजित भयौँ भने पनि निरन्तर जनताकोमा गएर स्थानीय सरकारको खबरदारी गर्नेछौँ, जनताको साथमा निरन्तर रहनेछौँ। जनतालाई यो कुरा अनुरोध गर्न चाहन्छु, हाम्रा 100औं टोल कमिटी, हाम्रा 100औं कार्यकर्ताहरू, 2000 भन्दा बढी पार्टी सदस्यहरू, विभिन्न जनमुखी संगठनका संगठनका साथीहरूलाई मेरो अनुरोध के हुन्छ भने हामी इमान्दार साथ स्थानीय तहको सञ्चालन गर्नेछौँ। जित्यौँ भने, हार्यौँ भने पनि जोसुकैलाई जबरजस्त जुनसुकै तरिकाले परिचालन गर्ने गरिकन चाहिँ हामी छुट दिने छैनौँ। निरन्तर खबरदारीमा लाग्नेछौँ र स्थानीय जनता साथमा राखेर निरन्तर यहाँको विकासमा लागिरहनेछौँ। एकचोटि देख्नुहोस्, देशैभरि हामीले देखिरहेका छौँ अग्ला अग्ला भ्यू टावर, होइन? तपाईँ अग्ला अग्ला भ्यू टावर बन्ने, विभिन्न जनावरका स्ट्याचुहरू बन्ने, होइन? यो त एउटा यो नै आइसक्यो, ट्रेनै आइरहेको छ। यसबाट तपाईँले के प्राप्त गर्नुहुन्छ भन्नु, होइन? ठुल्ठुला मन्दिरहरू बन्ने, होइन? यो त कुनै उत्पादकमूलक क्षेत्र भएन नि। तपाईँको जहाँसुकै चाहिँ तपाईँको टोल विकासको नाममा चाहिँ बस्नै नसकिने, 10 जना पनि बैठक नबस्ने गरिकन घरहरू बन्ने, सामुदायिक भवनहरू बन्ने, होइन? यी भवनले के दिन्छन्? खेल मैदान त युवाहरूको पङ्क्तिलाई ठिकै हो, फेरि त्यसले उत्पादनमूलकै काम गर्छ, त्यसलाई विरोध गर्न मिल्दैन। तर जहाँ अनुत्पादक क्षेत्रमा यस्तो प्रकारको लगानी भएको छ, फेरि अर्को तपाईँको चाहिँ अत्यन्तै चाहिँ तपाईँको कमसल खालको चाहिँ कालोपत्री गर्ने, जसले चाहिँ प्रत्येक वर्ष खर्च बढ्ने, होइन? यस्ता प्रकारका जो कामहरू छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको चाहिँ उपभोक्तालाई यति झन्झट दिने, होइन? हाम्रो मुख्य प्राथमिकतामा रहनेछ कि वडाबाटै सारा काम सम्पन्न होस्। एउटा 5 लाख 1.5 लाखको सम्झौता हुन्छ, तर त्यो 1.5 लाखको सम्झौताको लागि तपाईँको 10 चोटिसम्म धाउँदा मान्छे परेशान हुने, होइन? 5000 को बिल चाहिँ चेन्ज गर्नु परेर उसले बिल चाहिँ तपाईँको, होइन, बिल भरपाई बनाउन नसकेर हैरान परेशान खेप्नु परेको। उपभोक्तालाई शास्ति, सम्झौता गर्न शास्ति, बिल फर्चट गर्न शास्ति, होइन? यी प्रकारका काम पनि हामी पूर्ण रूपमा चाहिँ रोकिदिनेछौँ र जनतालाई हुने सानो सानो कामहरू जुन महत्त्वपूर्ण हुन्छ त्यो काममा चाहिँ हजुरहरूले ध्यान दिनेछौँ। हामी एउटा डेस्कै निर्माण गरेर उपभोक्ताले फर्चट गर्दा के गर्नुपर्छ, कहाँ कहाँ उनीहरूले त्रुटि गरे, काम इमान्दार साथ गरेका हुन्छन्, उनले बिल भरपाई बनाउन नसकेकै कारण चाहिँ बिल फर्चट नभएर जनता चाहिँ झन् साह्रो आर्थिक लोडमा परिरहेका छन्। त्यो काम गर्ने कसले भन्दा राजनीतिक पार्टीहरूले हो। अनि चाहिँ एउटा डेस्कै निर्माण गरेर, एउटा अफिसियल एउटा प्रोसेस नै गरेर हामीले यस्ता कामहरूमा सहजीकरण गर्नेछौँ र जनतालाई व्यापक सुविधा दिने काम हाम्रो हुनेछ। स्थानीय सरकार जितेपछि हामी अनुत्पादक क्षेत्रमा भएका सारा लगानीहरू कटौती गरेर जनतालाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेछौँ र रोजगारको सुनिश्चितता गर्ने, स्वास्थ्य र व्यावहारिक स्वास्थ्यको के अरे शिक्षाको व्यवस्था गर्ने, निःशुल्क स्वास्थ्यको व्यवस्था गर्ने, वरिपरि आफ्ना झुन्डहरू र आफ्ना केही मान्छेहरूको चाहिँ भरमा विकास गर्ने, विकासे प्रणालीलाई तोड्ने र रियल जनताको बिचमा विकास पुर्याउने, जनताका आधारभूत आवश्यकताहरू पुरा गर्नका निम्ति भरमजदुर महत्त्वपूर्ण पहल गर्ने, निवेदन लेख्न नसक्ने जनताको जीवन स्तरलाई पनि सरकारको अनुभूति दिलाउने गरी त्यही तल जनताकामा गएर काम गर्ने र नमुना काम गरेर हामीले चाहिँ आउँदा निर्वाचनहरू हामीले प्रचार गर्न नपर्ने गरी, भोट माग्न नपर्ने गरी, जनताले आफै आवश्यकता महसुस गरेर माओवादीलाई खोज्ने गरी काम गर्ने हाम्रो योजना छ। हामी त्यो काममा सफल हुनेछौँ। यसचोटि म यही बिचमा जोड्न चाहन्छु, हामीले आज महत्त्वपूर्ण 4वटा 5वटा निर्णय पनि गरेका छौँ। हामी अब निर्वाचन केन्द्रित भएका छौँ। यो चाहिँ 30 गते हुने निर्वाचनमा हामीले परिणाम निकाल्नु छ र त्यसमा हामीले चाहिँ खास गरिकन हाम्रो तर्फबाट सर्वसम्मत जस्तै गरिकन हामीले उम्मेदवारहरू चयन गर्ने सोच बनाइरहेका छौँ। हामीले 5 गतेसम्ममा चाहिँ निश्चित ठाउँमा हाम्रो प्रदेशमा चाहिँ सिफारिस पठाइसक्नु पर्नेछ।
खास गरी 3 जना मेयरको प्रत्याशीहरू 3 जना उपमेयरको प्रत्याशीसहित वडाको टिमै हामीले चाहिँ नि सिफारिस गरेका छौँ। आज चाहिँ नगरको टुङ्ग्याएका छौँ। खास नगरमा चाहिँ मेयरको लागि रचना राई, कुमारी राई रचना जो प्रदेश कमिटीको सहसचिव हुनुहुन्छ, लक्ष्मी नेउपाने लता, उहाँ चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 6 को चाहिँ इन्चार्ज हुनुहुन्छ, र मेरो नाम दुष्यन्त भट्टराई यहाँको अध्यक्षको। मेयरको लागि चाहिँ 3 जनाको नाम सिफारिस भएको छ। उपमेयरको लागि चाहिँ नवराज चापागाई यहाँको इन्चार्ज हुनुहुन्छ। त्यसपछि सीता कण्डरिया उहाँ निर्वाचन क्षेत्र नम्बर 6 को सह इन्चार्ज हुनुहुन्छ, र गीता प्रसाद श्रेष्ठ यो नगरको सह इन्चार्ज हुनुहुन्छ। उहाँहरू 3 जनाको नाम चाहिँ उपमेयरको लागि हामीले सिफारिस गरेका छौँ। त्यस्तै गरी हामीले आज अर्को महत्त्वपूर्ण निर्णय के गरेका छौँ भने अरुण सुन्दासको नेतृत्वमा लक्ष्मी नेउपाने लता, गीता श्रेष्ठ र दुष्यन्त भट्टराई रहेको 4 सदस्य कार्यदल गठन गरेका छौँ। त्यो 4 सदस्यको चाहिँ कार्यदलले चाहिँ 2टा पार्टी, 3टा पार्टी वा 5वटै पार्टी या अन्य पार्टीहरूसँग अन्तर्संवाद गरेर चुनावमा कसरी संयुक्त मोर्चा निर्माण गरेर जान सकिन्छ यो विषयमा राप्रपा र नेकपा एमालेसँग डराएको भन्ने कुरा त हुँदैन। राजनीतिमा कोसँग कोही डराएकै होइन। फेरि त्यसमा पनि माओवादी त बिल्कुल डराउँदैन। हेर्नुहोस्, किनभने यो राज्यको पुनर्संरचनाका लागि बन्दुक बोकेर शिरमा कफन बाँधेर हिँडेको टिम हो हाम्रो। म आफू पनि त्यसमा सहभागी छु भने चाहिँ कुनै पोलिटिकल पार्टीसँग डराउने भन्ने त प्रश्नै उठ्दैन। तर अहिलेको राजनीति समीकरण भनेको चाहिँ यथास्थितिमा रहने र अग्रगमन चाहने बिचको एउटा सम्बन्ध हो। अहिले गठबन्धन नेपाली काङ्ग्रेसलाई आवश्यक छ र हामीलाई पनि आवश्यक छ। त्यो किन छ भन्नुहुन्छ भने नेपालको राजनीतिमा जे पछिल्लो परिदृश्य देखा पर्यो, खास गरिकन नेकपा गठन भयो र झनै 2/3को सरकार पुगिराख्दाखेरि व्यक्तिगत अहङ्कारका कारण नेकपा विभाजित हुन पुग्यो। त्यो जनताको चाहना र स्थानीय पार्टी कमिटीहरूको चाहना बिल्कुलै थिएन। त्यो नेतृत्वको आन्तरिक खिचातानीका कारण र विभिन्न इस्युहरूमा चाहिँ भएका विभक्तताका कारणले, या भनौँ एउटाले अग्रगमन चाहने, एउटाले यथास्थिति चाहने, वा एउटाले गणतन्त्र र यो सम्पूर्ण चाहिँ संविधानका अन्तर्वस्तुहरूलाई संस्थागत गर्न चाहने र त्यसलाई केही पक्षले टिरिल गर्ने, यो बिचको अन्तर्विरोधका कारण नेकपा फुट्यो। र अहिले चाहिँ संविधानको रक्षा, अग्रगमनको रक्षा र खास गरिकन नेपालको संविधानको भावना र मर्म अनुसार चाहिँ समाजवादी व्यवस्थामा प्रवेश गर्नका निम्ति जो प्रकारको एउटा संवैधानिक शक्तिहरू, संविधानलाई मान्ने शक्तिहरू, अहिलेको व्यवस्थालाई मान्ने शक्तिहरू एक ठाउँमा उभिनुपर्ने हो। त्यही उभिएर गठबन्धन बनेको छ। नमस्कार, म दुष्यन्त भट्टराई, म नेकपा माओवादी केन्द्र सुन्दर रैँचाको अध्यक्ष। म एउटा युवा व्यवसायी पनि हुँ, अनि म सुन्दर रैँचाको आम जनताको भावना अनुसार काम गर्ने एउटा राजनीतिक कर्मी पनि हुँ। मसँग मेरो नेतृत्व गरेर र मेरो सहयोगी बनेर थुप्रै आम पार्टी पङ्क्तिका कार्यकर्ता साथीहरू इमान्दार साथ हँसिया हतौडा चुनाव चिन्हमा लिएर चुनावी मैदानमा उभिनु भएको छ। यो संविधानको अन्तर्वस्तुलाई जनताको हातमा लाने काम माओवादीले मात्र गर्न सक्छ। किनभने व्यवस्थाको परिवर्तनका निम्ति लडेको माओवादी व्यवस्थाको परिवर्तनको संस्थागत अभ्यास गर्न र जनताको अवस्था बदल्नका निम्ति दोस्रो चोटिको स्थानीय तहको निर्वाचनमा जनतासँग जोडिन आएको छ। मलाई आशा छ आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुनसुकै सङ्घ संस्थामा हुनुभए पनि यहाँले माओवादी पार्टीप्रति विश्वास गर्नुहुनेछ र यो माओवादी पार्टीले नै देश र जनताको विकास गर्नेछ भन्ने कुरामा विश्वास गर्नुहुनेछ र आफ्नो अमूल्य मत चाहिँ फेरि पनि अनुरोध गर्न चाहन्छु। हँसिया हतौडा चुनाव चिन्हमा अमूल्य मतदान गरेर हामीलाई विजयी गराउनुहुनेछ र फेरि पनि विजयी गराइदिनु अनुरोध गर्दछु। धन्यवाद। निश्चित रूपमा केही संशयहरू छन्, तर हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हामी अत्यन्तै प्रष्टताका साथ जनतालाई आफ्ना कुरा भनिरहेका छौँ। हामीले के भन्दैछौँ भने यो मुलुकको व्यवस्था परिवर्तन गर्नका निम्ति राज्यको पुनर्संरचना गर्ने कुरा, नयाँ संविधान बनाउने कुरा र खास गरी नागरिकलाई अधिकार सम्पन्न बनाउने कुरा चाहिँ जसरी संविधानमा व्यवस्थित गरियो, यसमा महत्त्वपूर्ण भूमिका र निर्णायक भूमिका नेकपा माओवादी केन्द्रले खेलेको छ। यो हामी दावासाथ भन्न सक्छौँ कि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षहरू पश्चात संविधानमा जे उपलब्धिहरू मौलिक हकको रूपमा सुनिश्चित गरियो, ती मौलिक हकहरू चाहिँ माओवादीको चेतनाबाट, माओवादीको पहलकदमीबाट र माओवादी आन्दोलनको उपलब्धिको रूपमा संस्थागत भएका छन्। त्यो संविधानमा भएका ती मौलिक हकहरू जनतामा
पुर्याउने टुल्स भनेको स्थानीय तह हो। केन्द्र सरकारले साङ्गोपाङ्गो योजना निर्माण गर्छ, प्रदेश सरकारले त्यसलाई विस्तृत ढङ्गले विन्यास गर्छ र स्थानीय तहले भने जनताका हातमा ती अधिकारहरू पुर्याउने काम गर्नुपर्ने हो। तर यहाँको स्थानीय तह त्यो काममा फेल भएको छ। जनताका आवश्यकताहरू, स्वास्थ्यका कुरा, रोजगारका कुरा, सूचनाका कुरा र त्यसपछि गरिबीको रेखा मुनिका जनतालाई सत्ताको अभ्यासमा र सत्ताको अनुभूति दिलाउने कुरामा स्थानीय सरकार चुकिसकेपछि त्यो काम संविधानको अन्तर्वस्तु र भावना अनुसार स्थानीय दलहरूले, यी पुराना दलहरूले गर्न सकेनन् भन्ने हाम्रो ठम्याइयो। जनतामा पनि यो कुरा प्रश्न गरिरहेका छौँ र अहिले हामी साङ्गठनिक रूपमा सुदृढ हुने, जनतालाई हाम्रा कुरा सुनाउने र अहिलेसम्म यो 5 वर्षको अभ्यासमा स्थानीय सरकारले जे कमी कमजोरीहरू गरिरहेको छ, जनतालाई जुन स्तरको सुविधा दिन सकिरहेको छैन, त्यो कुरामा हामी करेक्सन गरेर नयाँ तरिकाले जनताको अवस्था नै बदल्ने गरिकन संविधानको मर्मअनुसार क्रियान्वयन गर्न सक्ने तात्पर्यता, त्यो क्षमता र त्यो उत्सुकता भएको हुँदा हामी जनतालाई प्रष्टसँग हामीलाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस्, एकचोटि हामीलाई परीक्षण गर्नुहोस् भन्न जनतासँग गइरहेका छौँ। जस्तो तपाईँहरूको नेकपा माओवादी लगायत काङ्ग्रेस होइन 5 पार्टी गठबन्धनको कुरो एकचोटि सूचना सम्प्रेषण भइसकेको छ विभिन्न मिडियामा। तपाईँको यस क्षेत्रमा नि काङ्ग्रेसको प्यानलै भनौँ न, प्यानलै जित भएको छ सुन्दर हरेचामा। यस अवस्थामा गठबन्धन हुँदा हजुरको सिट कतिको पक्का छ जस्तो लाग्छ? कुरा यस्तो हो, चाहिँ यहाँ नेपाली काङ्ग्रेसको मेयरसहित 18वटा सिट मात्रै नेपाली काङ्ग्रेसले जितेको छ। बाँकी रहेको 62 सिटमा बाँकी रहेको चाहिँ सबै सिटहरू नेकपा एमाले जितेको छ। ऊ बहुमतसहित नेकपा एमाले उपमेयरमा छ। हामीले यहाँको वस्तुस्थितिलाई हेर्दा हाम्रो उपस्थिति पनि बलियो छ र अब जनताको आलोचना चाहिँ त्यो अब राजनीतिक किताबन्दीका आधारमा भएको आलोचनालाई सामान्य चाहिँ लिन्छु म, त्यो कुनै ठुलो कुरा भएन। तर आम जनताले जे हो, जे आशा र अपेक्षा गरेका थिए त्यो चाहिँ पुरा गर्ने तहमा हामी पुगिसकेका छैनौँ। यो कुरा चाहिँ अलिक प्रष्ट हुन जरुरी छ। 2064 सालमा हामी जहाँ जुन स्तरमा पुग्यौँ त्यहाँ हामीले भने जस्तो काम गर्न सकेनौँ, तर त्यतिखेर पनि सरकारको तहबाट जनतालाई डेलिभर गर्ने हैसियत हामीसँग थिएन। त्यतिखेर पनि हामीले अर्को दलसँग मिलेरै जानु पर्थ्यो। फेरि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ संविधान निर्माणको थियो। त्यसपछि हामी निरन्तर चाहिँ मुख्य शक्तिको रूपमा आएका छैनौँ। अहिले हामी चाहिँ जनतालाई अवस्था बदल्ने र जनताको चाहिँ समृद्धिको चाहना, एक प्रकारको विकासको चाहनाको नेतृत्व गर्नुपर्ने अवस्थामा आएका छौँ। योभन्दा अगाडि हाम्रा नेतृत्वका मुख्य कामहरू चाहिँ राज्यको पुनर्संरचना गर्नेतिर थियो, तर अहिले आउँदाखेरि हामी चाहिँ विकासतिर लाने, जनतालाई सुविधा सम्पन्न बनाउने र जनतालाई चाहिँ विकासोन्मुख मुलुकका जनताको रूपमा परिचित गराउने कुरा भइहाल्यो पनि गठबन्धनको चाहिँ लागि पहल गर्ने गरिकन 4 सदस्य एउटा टिम निर्माण गरेका छौँ। अर्को चाहिँ हजुरहरूको जुन नाम लिस्ट आयो नि, नेम लिस्ट, त्यसमा के फेरबदल हुन्छ अथवा के त्यही रहन्छ? त्यो आवश्यकता अनुसार पार्टीले त्यहाँ निर्णय लिन्छ, हामीले चाहिँ फेरि निर्णय लिनेछौँ। फेरि तपाईँहरूको दोहोरो मिटिङ बस्दा के प्रक्रियामा जान्छौँ। अब हामी अन्तिमतिर छौँ होइन। हजुरले यो सुन्दर हरेचावासीलाई यस हाम्रो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ? हामी धेरै लामो कुरा गरिसक्यौँ। हामीले राष्ट्रिय राजनीतिबारे, पार्टीको केन्द्रीयबारे लगायत अब तपाईँको स्थानीयबारे पनि चर्चा गरिसक्यौँ। अब तपाईँको विशुद्ध तपाईँको जुन अहिले तपाईँ उम्मेदवारी हुनुहुन्छ, प्रत्याशी हुनुहुन्छ, यदि तपाईँको नाम आएछ, अगाडि आउनुभयो भने, हजुर उम्मेदवारी दिनुभयो र मेयरमा चाहिँ उठ्नुभयो भने हजुरले के सन्देश दिनुहुन्छ जनताको लागि? म यो नगरको पार्टीको अध्यक्ष भएको हुँदा यो नगरबाट जो मान्छे आए पनि त्यो म हो भन्ने कुरा मैले बुझ्छु। म भनेको यो यहाँको पार्टीको चाहिँ एउटा सदस्य पनि हो र म यहाँको अध्यक्ष पनि हो। त्यसो हुँदा जो आए पनि पार्टीको उम्मेदवार हुन्छ र त्यो पार्टीको उम्मेदवारले के गर्छ भन्ने कुरा मुख्य हो। पात्रको कुरा पछिको कुरा होला, तर हामी यसपटक निर्वाचनमा जनताको अत्यधिक मतबाट निर्वाचित हुनेछौँ, हामीलाई यो विश्वास छ। र हामी के गर्नेछौँ भन्नुहुन्छ भने सुनियोजित ढङ्गले र खास गरिकन नीतिगत रूपमा भएको भ्रष्टाचारलाई सधैँका निम्ति निर्मूल गर्ने प्रयत्न गर्नेछौँ, नम्बर 1। नम्बर 2, विकासको अनुत्पादक मोडललाई हामीले उत्पादनमूलक मोडलमा डेभलप गर्नेछौँ। जसले सत्ताको अनुभूति गरेकै छैन त्यस्ता जनतालाई सत्ताको अनुभूत हुने गरी हामी काम गर्नेछौँ। जसले
यो चाहिँ तपाईँको राज्यले सुविधा दिएका स्वास्थ्यका अनुदानका वा विभिन्न चाहिँ पहुँचका र नागरिकको चेतना अभिवृद्धि गर्ने सामाजिक गतिविधिसँग सम्बन्धित जे पनि चाहिँ कामहरू भएका छन् यी निश्चित घेराबन्दीमा परेका मान्छेहरूले मात्रै गर्नेवाला छन् कि गरिराखेका छन् अहिलेसम्म। यसलाई तोडेर यस्तो छ, यसमा तपाईँहरूले अनुभूति कति गर्नुभयो, त्यहाँ संविधानको व्यवस्था पनि छ, सबै कुरा मुख्य कुरा चाहिँ कार्यपालिका हुन्छ, कार्यपालिका हुन्छ, त्यहाँ मेयर हुन्छ, उपमेयर हुन्छ, त्यहाँ चाहिँ वडाध्यक्ष हुन्छ, वडाको टिम हुन्छ, त्यसले चाहिँ नै सबै फर्दर प्रोसेस उसले गर्छ। हामीले विरोध गर्ने हो, हामीले ज्ञापन पत्र बुझाउने हो, जनता गएर अनुरोध गर्ने हो होइन। आज हामी चाहिँ सडक जाम गरेर सङ्घर्ष गर्दाखेरि मात्रै यहाँ देखिने हाम्रो ट्रेन छ, आज हामी यो त गर्ने पक्षमा छैनौँ होइन। चाहिँ जनताले त जे म्यान्डेट दिए त्यसलाई स्वीकार्नु छ, त्यस कारण हामीले चाहेर पनि यो गर्न सकिरहेका छैनौँ। हामीले आवाज उठाउने कुरा, टोलबाट चाहिँ सिफारिस माग्ने कुरा, चाहिँ धेरै प्रकारका ज्ञापन पत्र बुझाउने कुरा हामीले काहीँ पनि रोकेको छैन। तपाईँहरूले आफ्नो तर्फबाट पहल, हाम्रो तर्फबाट गर्ने जति 100% हामीले गरेकै छौँ। तर अब डाँडो पुन्यो आफ्नो हातमा नभएपछि केही गर्न सकिन्न रहेछ। हस् त, ठिक छ। अन्तिममा के भन्न चाहनुहुन्छ जाँदै? मेरो सुन्दरवासी आम जनसमुदायलाई अनुरोध छ, हामी जो उम्मेदवार दिन्छौँ अत्यन्त एबल उम्मेदवार दिन्छौँ। व्यक्ति एक्लैले गर्ने होइन, सिङ्गो पार्टी लाग्नेछ, उसको विचार लाग्नेछ। सिङ्गो पार्टी कमिटी व्यवस्थित ढङ्गले चलाएर पार्टी कमिटीले जनताका मर्म भावना र जनताको चाहनालाई बुझेर हामी विजयी बन्नु काम गर्नेछौँ।